एक नजर नेपालको कुनै पनि ऐतिहासिक ठाउँ खासगरी काठमाडौँ उपत्यकालाई हेर्दा देखिन्छ काठको प्रयोग कला र जीवनशैलीमा। चाहे उत्कृष्ट स्मारकहरू र पुराना राजमहलहरूमा होस् वा विभिन्न नगरहरूमा भएका सामान्य घरहरूमा अथवा थुप्रै परम्परागत चाडहरू र तिनका प्रतीकहरूमा। भक्तपुरको नेवारी सहरमा प्राचीन कालदेखि कला शैली मौलाएको छ। एकपटक चिहाउँदा यहाँका अनेकौँ कलाकृतिका पसलहरूमा थुप्रै काठका मुकुण्डोहरूलाई कालीगढद्वारा काट्दै र खोप्दै गरेको देखिन्छ धर्म र आस्थाका आकृतिहरूमा। यहाँ बनिने माटोका मुकुण्डोहरूभन्दा फरक यिनका केही आकृतिहरू जस्तै यो अफ्रिकन मुकुण्डोको कुनै परम्परागत वंशावली सम्बन्ध स्थानीय पौराणिक कथा वा संस्कृतिमा छैन, तर यी पर्यटक वा आगन्तुकहरूको लागि सजावटी वस्तु हुन्। कतिपय यी मुकुण्डोहरूलाई बनाउने प्रेरणा विभिन्न हिन्दू देवी देवताहरूका प्रतिनिधित्वमा अवस्थित छ। यिनका शारीरिक आकार विभिन्न मुकुण्डो नाचहरूद्वारा ढालिएको छ जो पौराणिक कथनहरूको सधैँ अनुकरण गर्छन्। मुकुण्डोहरूको प्रयोग काठमाडौँ उपत्यकामा माटोका भए तापनि कम रूपमा काठका पनि हुन्छन्। काठका मुकुण्डोहरूमा खोपिएका केही आकृतिहरू धार्मिक तिब्बती नाचहरूबाट पनि प्रेरित छन्, जसलाई चाम पनि भनिन्छ। यी नाचहरू नेपालको सोलुखुम्बु क्षेत्रमा प्रचलित छन् र काठमाडौँ स्थित बौद्धनाथ गुम्बामा तिब्बती नयाँ वर्ष लोसारको बेलामा पनि नाचिन्छ। यहाँ जो भिक्षुहरू छन् उनीहरू हप्तामा एकचोटि नृत्य प्रशिक्षण लिन्छन्, जस्तै हरेक शुक्रबार बेलुकी र फेरि एक या दुईपल्ट वर्षमा ठुलो नृत्यको चाड हुन्छ। यो मुकुण्डोहरू हरेक नृत्यको लागि बनाइन्छ। हरेक नृत्यको लागि एउटा मुकुण्डोहरूको सम्पूर्ण सेट हुनुपर्दछ। हामीसँग सयौं मास्कहरू छन्। सुरुमा हामीसँग पर्याप्त मुकुण्डोहरू थिएनन्। एउटा नृत्यको मास्क अर्को नृत्यको लागि सापटे लिनु पर्थ्यो र कतिपटक तिनीहरू कुनै एक खास नृत्यको लागि मेल खाँदैन थियो। तर अब यति वर्षपछि यहाँ यति धेरै कला कारहरू बसिराखेका छन् कि हामीसँग सम्पूर्ण सेट छन्। यदि तपाईँले हाम्रो सङ्कलन हेर्नुभयो भने यहाँ सयौं मास्कहरू छन्। त्यसैले भन्न सकिन्छ कि यो हाम्रो गुम्बाको सम्पत्तिको एउटा निकै महत्त्वपूर्ण पक्ष हो। हुन त हामी यसको निकै कम प्रयोग गर्छौँ, सायद वर्षमा दुई पटक। र कतिपय कलाकार जो नेपालमा छन्, मतलब भुटानी कलाकारहरू जसले मुकुण्डोहरू बनाए, ती मध्ये कुनै मुकुण्डोहरू तिब्बत पठायौं जहाँ चिनिया प्रवेशपछि सबै नष्ट भएका थिए। मुकुण्डोहरू हामीले विभिन्न गुम्बाहरूमा जो नेपालको पहाडी क्षेत्रमा छन् त्यहाँ पठायौ। जब त्यहाँ भिक्षुहरू अरू सहभागीहरू भेला हुन्छन्, उनीहरू यो वार्षिक नाच मनाउन सक्छन्। एउटा एकदम प्रचलित नाच पर्व मानिरिन्दुमा हुन्छ र त्यस्तै खुम्बु र अरू क्षेत्रमा पनि हुन्छन्। माटोको मुकुण्डोको कालीगढी भन्दा फरक काठका मुकुण्डो भक्तपुरका नेवारी कलाकारहरूले नबनाए तापनि पाटनका नेवारी कलाकारहरूले भने बनाउँदछन्। र पनि अधिकांश कालीगढहरू तामाङ समुदायबाट जो काभ्रे पलाञ्चोक जिल्लाका वरिपरिका ठाउँहरू जस्तै बिसङ्खु, नमबौद्ध र तिमलबाट आउँछन्। धेरै आफ्ना परिवार सहित आए यहाँका नेवार व्यापारीको लागि काम गर्न र क्रमशः आफ्नो कला अरू स्थानीय कलाकारहरूसँग बाँड्दै गए। कालीगढहरूको तलब 4-5 हजार रुपियाँ महिनाको हुन्छ, जसमा दिनको 5-6 घन्टा काम गर्नुपर्छ। मुकुण्डोको मूल्य चाहिँ सामान्यतया 90-500 रुपियाँको हाराहारीमा आकार र कलाकारिता हेरी हुन्छ। एक महिनामा यसको उत्पादन 10-60 मुकुण्डोहरूसम्म हुन सक्छ, जुन मागमा निर्भर हुन्छ। काठको मास्क, वुडन मास्क, यो चाहिँ खास गरेर यो भिलेजबाट आउँछ। यहाँ आएर पनि बनाउँछ अहिले, र यो चाहिँ खास विदेशमा धेरै जान्छ। विशेष गरेर इन्डियामा यसको मार्केट धेरै छ। यो अमेरिका, जर्मन, खास गरी युरोपतिर त यो अरू तुलनामा एकदम सस्तो पनि छ। त्यो भएर यो एकदम बिक्री हुन्छ। त्यो पहिला त उनीहरू आफ्नो लागि बनाउँथे होइन, पछि चाहिँ टुरिस्टहरूले मन पराउन थालेछ। त्यसको
उनीहरूले चाहिँ के सोध्नु थाल्यो भने यो हामीले व्यापारिक रूपमा पनि जान सकिने रहेछ भन्ने कुरा उनीहरूले बुझेपछि उनीहरू चाहिँ बिस्तारै बढाउन थाल्छ मार्केटमा उनीहरूको मार्केट बढी देखिएको देखि नै जान थालेपछि उनीहरू यहाँ यहीँ आएर व्यापारिक हिसाबमा नै बनाउन थाल्छ जटिल डिजाइन र आकार बनाउन नरम काठको प्रयोग गरिन्छ उपयुक्त प्रकारका काठहरू उत्तिस लहरे पिपल सिरिस र सिमल हुन् यिनीहरूलाई उपत्यकामा काभ्रे अनि धुलीखेलका जङ्गलहरूबाट लिएर आइन्छ यो जुन यो लहरे पिपल हो यो हामी चाहिँ अलिक टाढैबाट लिएर आउँछौँ यतातिर अलिक पाइँदैन नभएको खण्डमा अब यसको लागि चाहिँ हामी यो ठुल्ठुलाको चाहिँ गणेश बनाउँछौँ भैरवहरू बनाउँछौँ र योभन्दा सानाको त्यसको चाहिँ हामी अफ्रिका बनाउँछौँ र योभन्दा सानो खालको अफ्रिका बनाउँछौँ र अर्को नम्बरमा किन छ भने अफ्रिका यसको नि हुन्छ र पछि उत्तिस भन्ने काठ हुन्छ उत्तिसका काठ हुन्छ त्यो भिनिस्टर मिलबाट बेलेको हुन्छ त्यो र त्यसमा छानिएर आएको जुन रोला हुन्छ त्यसबाट पनि हामी अफ्रिका बनाउँछौँ जसको नाम हो कि उत्तिस अधिकांश काठलाई काट छाट गरी अगाडि अर्धगोलाकार र पछाडि खाल्डो बनाउनु पर्छ यो एउटा आकार बनाइँदै गरेको मुकुन्डोको नियमित आकार लगभग 15x10 इन्चको भए तापनि माघमा रहेको ढाँचा अनुसार बदलिन्छ एउटा मुकुन्डो तयार हुन प्रायः जसो 3 दिन लाग्छ जसको लागि दिनको 5-6 घन्टा काम गर्नुपर्दछ 15-30 विभिन्न किसिमका हतियारहरूको प्रयोग गरिन्छ समग्रमा ज्यावल भनिन्छ तीमध्ये केहीको नाम चाहिँ राबु बसिला छहिनु र कराती आदि हुन् ए यसलाई सुरुमा यसलाई भन्छ बसिलो भन्छ हेर्नुहोस् है अनि त्यस पछाडि यसलाई चाहिँ भन्छ यो सानो नाक बनाइदामु भन्छ ज्यावल हुन्छ अनि यसलाई यसलाई चाहिँ भन्छ अब कान बनाउने सानो कानको बुट्टा हान्ने यिनीहरू भन्छ यसलाई चाहिँ चेप्टो यसलाई चाहिँ यहाँ माथि काट्ने त्यस पछाडि यसलाई भन्छ यहाँ यसले यो आँखाको आँखी भाउको लागि चाहिने हो त्यस पछाडि यो चाहिने यो नाकको जुन हाम्रो यो नाकको पोरा भन्छ त्यसलाई चाहिने हो यो यो मिडियम खालको यो गोल आकारको चाहिँ यहाँ यो टाउको लागि चाहिने यो अर्को यो ठुलो चाहिँ यहाँनिर तलतिर यसरी काट्नलाई काट्नको कारण चाहिने हो यो चाहिँ जुन यो आँखाको भागलाई यस्तो घुमाउनको लागि र यता काट्नको लागि यो चाहिने हो यो चाहिँ अब हाम्रो मुङ्रो हामी यसलाई बनाउनु पर्छ भर्खरै बनेका मुकुन्डोहरूलाई 3-5 दिनसम्म घाममा सुकाइन्छ ताकि काँचो काठ सुकेपछि त्यसले रङलाई राम्ररी समाउँछ यो हामी पहिला यो बनाइसक्छौँ बनाइसकेपछि त्यसको लागि यसलाई फिनिसिङको लागि घाममा 2 दिन सुकाउँछौँ पहिला त काँचो हुन्छ त्यस कारण काँचो भएकोले गर्दाखेरि यो रङ लगाउन अप्ठ्यारो पर्छ काँचोमा सुकाएर 2 दिन सुकाइसकेपछि त्यसलाई डढाउनुपर्छ डढाएर यसमा भएको यहाँ पनि यस्तो छेक्रा हुन्छन् त्यसलाई डढाएर यसै गरी त्यसलाई डढाइसकेपछि अनि अब कुन आफूलाई कुन रङ लाउनु पर्दा छ रातो सेतो कालो जुन अब क्वालिटीको अनुसार रङ लगाउँछौँ हामीले सब कहिलेकाहीँ मुकुन्डोहरूलाई सानो आगोमा पोलिन्छ जसले सुकाउने मात्र होइन पुरानो रूप पनि दिन्छ भक्तपुर र पाटनका कालीगढहरू पुराण अनि धर्मलाई मुकुन्डोहरू मार्फत भौतिक रूप दिइ नै रहन्छन् कहिलेकाहीँ हिन्दू अनि बौद्ध शैलीको एकतालाई अभिव्यक्त गर्दछन् यिनका अनेक आकृतिहरू नेपालका उर्वर अनेकता अनि सम्पदालाई प्रतिबिम्बित गर्दछन्